प्रिय दर्शकवृन्द नमस्कार, म प्रज्वल छेत्री। यतिखेर खोज खबरको टोली दार्जिलिङ आइपुगेको छ, जहाँ दार्जिलिङबाट इन्द्रबहादुर राईको अन्तिम शवयात्रा निस्कन गइरहेको छ। नेपाली साहित्यमा साहित्यका श्रीपेच एवं शिखर पुरुष मानिने इन्द्रबहादुर राईको निधनले नेपाली साहित्य अनि समाजमा ठुलो क्षति पुगेको छ। लामो समयदेखि नेपाली साहित्यमा राइटिङ सँगसँगै सिद्धान्तका हिसाबमा पनि विविध योगदान पुर्याउँदै आइरहेका इन्द्रबहादुर राईको निधनमा अहिले सम्पूर्ण नेपाली जगत नै शोकमा डुबेको छ। यस क्रममा अहिले दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक, सिक्किम लगायत नेपाल अनि जहाँ जहाँ नेपाली भाषीहरू बसेका छन् त्यहाँबाट पनि साहित्य अनुरागीहरू, कलाप्रेमीहरू लगायत आम मानिसहरू पनि पाठकहरू आएर उनलाई श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। यस बेला अहिले हामी दार्जिलिङमा छौँ, जहाँ अबको केही क्षणमा नै उनको पार्थिव शरीर यहाँबाट निकालेर दाह संस्कार गरिनेछ। नेपाली साहित्यका महान साहित्यकार इन्द्रबहादुर राई आज पञ्चतत्वमा विलीन भए। केही दिन अघि मात्र सिलगढीको सालबारी स्थित घरबाट दार्जिलिङ स्थित लोजनगरको घर फर्किएका थिए। उनी जाडो महिनामा सिलगढी र गरम महिनामा दार्जिलिङ बस्ने गरेका थिए। सधैँ जाडो महिना सकिएपछि दार्जिलिङ फर्किने राई यसपालि भने जाडो महिना नसकी फर्किएका थिए। प्रौढताको कारण उनी शिथिल त थिए तर असाध्य बिरामी चाहिँ थिएनन्। मङ्गलबार 6 बजी साँझतिर उनलाई हृदयघात आएको जस्तो भएको थियो। त्यसपछि उनी अचानक साह्रो भए। हृदयघात आएको केही क्षणमा नै उनले देह त्याग गरे। उनको अन्तिम संस्कार आज दार्जिलिङमा गरियो। जन्मेर कोखमा कसैको हुर्कन्छ काखमा कसैको भाग्यको लेखा कस्तो भाबीले के लेखिदियो। जन्मेर कोखमा कसैको हुर्कन्छ काखमा कसैको भाग्यको लेखा कस्तो भाबीले के लेखिदियो। जन्मेर कोखमा कसैको यतिखेर इन्द्रबहादुर राईलाई श्रद्धाञ्जली अर्पण गर्न विभिन्न ठाउँहरूबाट साहित्यकारहरू, आम मानिसहरू लगायत विभिन्न पक्षहरूबाट उनलाई श्रद्धाञ्जली दिने क्रम जारी रहेको छ। अहिले यसै क्रममा हामीसित हुनुहुन्छ कवि मोहन ठकुरीजी, उहाँबाट पनि हामी छोटो कुराकानी गर्नेछौँ। इन्द्रबहादुर राई सर उहाँ बित्नुभयो है, नेपाली साहित्य अनि समाजप्रति उहाँले दिनुभएको योगदानबारे सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? अहिले उहाँप्रति उहाँको बारेमा भन्न पनि विशेष अब केही छैन, तर अब उहाँले जुन उहाँको जुन चाहिँ यो देहान्त भयो उहाँको, त्यो यो देहान्तले चाहिँ एउटा नेपाली साहित्य अथवा वाङ्मयलाई नै एउटा ठुलो क्षति पुगेछ। यो क्षति पूर्ण हुन पनि गाह्रो छ, तर उहाँले जे जति कन्ट्रिब्युसन दिनुभयो नेपाली साहित्यलाई, त्यो दार्जिलिङलाई मात्रै होइन अथवा भारतीय नेपाली साहित्यको निम्ति मात्रै होइन, तर जहाँ जहाँ नेपालीहरू छन् नेपाल साथसाथै होल सम्पूर्ण विश्वलाई नै त्यो एउटा ठुलो देन हो, कन्ट्रिब्युसन हो। अब उहाँ यति साह्रो भाग्यमानी पनि हामी मान्छौँ, किनभने उहाँ जीवित हुँदा नै उहाँको सम्पूर्ण रचना प्रकाशित हुनु भनेको त उहाँको ठुलो एउटा माने इज्जत पनि हो।
र हामी चाहिँ उहाँलाई हेरेर हाम्रो हामी चाहिँ हाम्रो नाक ठडाउने काम चाहिँ उहाँलाई हामी उहाँलाई हेरेर हामी गर्थ्यौँ. उहाँको माने कन्ट्रिब्युसन हेरेर उहाँको भाषा उहाँले प्रयोग गर्नुभएको जम्मै कुराहरू हेरेर नै हामी उहाँलाई हामी जहिले पनि सम्झ. तर एउटा कुरा चाहिँ के हो भने उहाँ सदा जीवित हुनुहुन्छ आफ्नो रचनाहरूमा आफ्नो कृतिहरूमा. तेस्रो आयाम र लीला लेखनका प्रणेता राई आख्यान र आलोचना दुवै विधामा धेरै रुचाइएका लेखक थिए. इन्द्रबहादुरको जन्म 3 फरवरी 1927 खरसाङको बालासन खोला नजिक भएको थियो. निम्न आय भएको परिवारमा जन्मे पनि उनको शिक्षा दीक्षामा भने कुनै कमी भएन. उनी अङ्ग्रेजी पढेर प्राध्यापनमा लागे. पहिलो सङ्ग्रहका रूपमा विपना कतिपय सन् 1961 आएको हो. 1958 लेखी सिद्ध्याएको उपन्यास आज रमिता छ उनले 1964 प्रकाशित गरेका हुन्. आज रमिता छ जीवन र जगत खोतलिएको उपन्यास मानिन्छ. जन्मेर कोखमा कसैको हुर्कन्छ काखमा कसैको भाग्यको लेखा कस्तो भाबीले के लेखिदियो. यतिखेर स्वर्गीय इन्द्रबहादुर राईको पार्थिव शरीर अहिले यहीँ राखिएको छ भने केही क्षणमा नै उहाँको पार्थिव शरीर निस्कन लागिरहेको छ. यस क्रममा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न दार्जिलिङ, कालेबुङ, सिक्किम, नेपाल आदि विभिन्न क्षेत्रहरूबाट मानिसहरू, साहित्य अनुरागीहरू यहाँ आइरहेका छन्. यसै क्रममा नेपालबाट पनि प्रसिद्ध लेखक राजेन मुकारुङजी पनि इन्द्रबहादुर राईलाई श्रद्धाञ्जली अर्पण गर्न यहाँ आइराख्नु भएको छ. यतिखेर इन्द्रबहादुर राईको निधनमा नेपालले उहाँलाई कसरी सम्झिरहेको छ? अब नेपाली भाषा साहित्य अथवा नेपाली वाङ्मयको लागि इन्द्रबहादुर राई अब कहिले बिर्सन सकिने एउटा नामै होइन. त्यसकारण यो हामी अब नेपालमा जे जसरी रहेका छौँ, अब सबै अहिले यति बेला स्तब्ध छौँ. वास्तवमा केही भन्न सक्ने अथवा केही बोल्न सक्ने अवस्थामा छैनौँ. तर हामी यति चाहिँ के प्रण गर्न सक्छौँ भने हामीलाई इन्द्रबहादुर राईले जे जति ज्ञान, मीमांसा, चिन्तन, सृजनाहरू दिएर जानुभएको छ त्यो हाम्रा लागि सधैँ प्रेरणादायी रहनेछ. र त्यही नै उहाँको हाम्रो लागि निरन्तर अब न्यानो स्नेह, माया र प्रेम रहनेछ भन्ने यति नै हामी बोध गर्छौँ. र उहाँको बाटोलाई हामी निरन्तर रूपमा अगाडि बढाउने प्रतिबद्ध रहन्छौँ. हामी यति नै भन्छौँ. उहाँको साहित्यिक अवदान के कस्तो रहेको छ अनि नेपालले पनि उहाँलाई कसरी हेरेको छ त्यो कुरा? अब हामी त इन्द्रबहादुर राई, बैरागी काइँला, ईश्वर वल्लभहरूको तेस्रो आयाम हुँदै लीला लेखन सम्म आइपुग्दाखेरिको जुन एउटा उहाँहरूको त ठुलो एउटा नेपाली भाषा साहित्यलाई योगदान छ, त्यही योगदानलाई पछ्याउँदै हामी पछिल्लो पुस्ता जो हामीले पनि सृजनशील राजकता भनेर एउटा अभियान चलाएर आयौँ र त्यही प्रक्रियाबाट गुज्रेर आएको र उहाँहरूले रोपिराखेको अथवा उहाँहरूले गर्नुभएको अभियानहरूकै कारण नेपालमा अहिले नेपाली साहित्यमा नयाँ नयाँ अभियानहरू, नयाँ नयाँ पुस्ताले नयाँ नयाँ सोचहरू, चिन्तनहरू अगाडि ल्याइरहनु भएको छ. त्यो नै उहाँहरूको लागि ठुलो श्रद्धा हो, सम्मान हो भन्ने पनि लाग्छ. र नयाँ पुस्ताहरूको नयाँ चिन्तन गर्ने तरिकाहरू आउनु अथवा नयाँ पुस्ताहरूको आगमन हुनु नै उहाँहरूको निरन्तरता हो भन्ने हाम्रो चाहिँ बुझाइ छ. जन्मेर कोखमा कसैको हुर्कन्छ काखमा कसैको भाग्यको लेखा कस्तो भाबीले के लेखिदियो.
भेटियो फेरि बुझ्न लाग्यो। कुनै पनि जातिलाई धनी समृद्धि त्यति बेला कहलाइन्छ जति बेला उसको भाषा साहित्य संस्कृति आदि धनी हुन्छ। यस्तैमा नेपाली भाषा साहित्य आज जुन स्थितिमा छ त्यहाँसम्म पुर्याउनमा कसैको एउटा महत्त्वपूर्ण योगदान छ भने ती योगदान दिनेहरूमध्येमा इन्द्रबहादुर राई एकजना प्रमुख व्यक्ति हुनुहुन्छ। नेपाली साहित्यको निम्ति एकजना शिखर पुरुष एकजना श्रीपेच नै कहलाइने इन्द्रबहादुर राईको देहान्तपछि आजको यो अन्तिम उनको शवयात्रा निस्किरहेको छ। दार्जिलिङबाट यो शवयात्रा निस्किँदै गर्दाखेरि अहिले उनलाई अन्तिम श्रद्धाञ्जली दिन हजारौँ मानिसहरू मलामीका रूपमा आएका छन्। उनलाई अहिले यहाँ सहरबाट उनको शवयात्रा गाडीमा सहर परिक्रमा गराइने काम भइरहेको छ, जहाँ हजारौँ मानिसहरूले उनलाई श्रद्धाञ्जली दिइरहेका छन्। विपना कतिपय उनको प्रसिद्ध कथा संग्रह हो। ईश्वर बल्लभ भैरागी काइला अनि इन्द्रबहादुर राईले नेपाली साहित्यमा तेस्रो आयाम लेखन भित्राएका हुन्। तेस्रो आयामले जीवन र जगतलाई समेट्ने नदेखेपछि उनले लीला लेखन सुरु गरेका हुन्। उनले नेपाली उपन्यासका आधारहरू समालोचना कृतिका लागि सन् 1975 साहित्य अकादमी पुरस्कार पाए। अकादमी पुरस्कार पाउने उनी पहिलो भारतीय नेपाली लेखक पनि हुन्। कथा उपन्यास समालोचना निबन्ध नाटकमा उनी छाएका लेखक थिए। केही वर्ष अघि उनका श्रीमती माया राई बितेपछि उनी एक्लो बनेका थिए। श्रीमती बितेदेखि बिरामी रहेका राईको दार्जिलिङमा देहान्त भएको हो। जब तेस्रो आयाम सुरु भयो त्यस बेला इन्द्रबहादुर राई कवि बैरागी काइला र ईश्वर बल्लभ हुनुहुन्थ्यो। त्यसमध्येका एकजना बैरागी काइला हामीसित अहिले हुनुहुन्छ। इन्द्रबहादुर राई सरको यो अन्तिम शवयात्रामा सामेल हुन उहाँ आइपुग्नु भएको छ र उहाँसित हामी छोटो रूपमा कुराकानी गर्नेछौँ। तपाईँहरू तिनजना भएर तेस्रो आयाम सुरु गर्नुभएको, उहाँहरू सँगसँगै तपाईँहरू सम्पर्कमा हुनुहुन्थ्यो, अहिले उहाँको निधन भएको छ। तपाईँ उहाँबारे छोटो उहाँको अवदानबारे टिप्पणी गर्नुपर्दा के भन्नुहुन्छ? छोटो गर्दाखेरि अब यस्तो हुन्छ, अब घर भनेको खामा त थुप्रै हुन्छ, मूल खाँपोले अड्याएको हुन्छ। मूल खाँपो नै ढलेपछि घर एक प्रकारले घरमा बस्नेहरूको लागि त विपत्ति, ठुलो विपत्ति नै हो। अब आज मलाई अनुभव भइराखेको चाहिँ के हो भने, उहाँ हामी तिनजना भए पनि तेस्रो आयामको मूल विचारको प्रवाह गर्ने मूल व्यक्ति उहाँ हुनुहुन्थ्यो। उहाँले नै त्यो विचारलाई प्रवाहित गर्दै लगेर पछि लीला लेखनसम्म पुर्याउनु भयो। भनेपछि के भयो भने, अब ईश्वर बल्लभ नै हुनुहुन्न र विचारको त्यो प्रभावको मूल स्रोत अचानक ठप्प भयो। अहिलेको अवस्था त्यो छ र म आफैलाई बडो निरीह अवस्थामा भएको अनुभव गरिरहेको छु। तपाईँले आफ्नो फेसबुक स्ट्याटसमा पनि म एक्लै भएँ भनेर लेख्नु भएको थियो, त्यो चाहिँ हतारमा लेखेको एक्लै भएँ, तर एक्लो हुनु त्यति खतरनाक कुरा थिएन, तर एक्लो हुनुको चेतना जुन चाहिँ छ नि, निरीहता, केही गर्नु नसक्ने स्थितिको बोध, त्यो खतरनाक हो। मलाई त्यो भइरहेछ। इन्द्रबहादुर राईसितको साहित्यिक यात्राहरू सम्झन पर्दा, अलिकति उहाँसितको संस्मरणको कुरा गर्नुपर्दा के सम्झिनुहुन्छ? उहाँसँगको अब
अङ्कमा जोड्ने भन्दा लामो वर्ष हो, झन्डै झन्डै 50-60 वर्षको हो। तर मैले सबैलाई नै भनेको छु, उहाँसँग मेरो घनिष्ठता साहित्यभन्दा बढी पारिवारिक छ है। व्यक्तिगत रूपमा उहाँ कस्तो हुनुहुन्थ्यो, व्यक्तिगत रूपमा उहाँ कस्तो हुनुहुन्थ्यो, तपाईँको अनुभव कस्तो छ? धेरै सरिदै, धेरै माया गर्ने, एउटा गार्जियनको रूपमा मैले चाहिँ उहाँलाई लिइराखेको थिएँ र एउटा गार्जियनको भूमिका उहाँले खेल्नुभएको थियो, अभिभावकको। अहिलेको युवा पुस्ताले उहाँलाई कसरी अनुसरण गर्नुपर्ने, उहाँको कृतिहरूको कसरी माने साँच्चीकै कदर हुन्छ उहाँको योगदान, सम्झिनुपर्ने धेरै थोक छ उहाँबाट। लेखन सशक्त बनाउने हो, प्रभावशाली बनाउने हो र लेखिएको चिज समग्र पाठकको लागि हुन सकोस् भनेर चाहिँ चिताउने हो भने इन्द्रबहादुर राईका धेरैवटा विचारहरूलाई हामीले एउटा दिशा निर्देशकको रूपमा अगाडि बढेर लैजानुपर्छ। किनभने एउटै विचारको लेखनले सबैको प्रतिनिधित्व गर्दैन। पछिल्लो कालमा आएर त अहिलेको प्रचलित शब्द पनि उहाँले चलाउनु भएको रहेछ, समावेशिता। समावेशिता भनेको त्यो अवस्था हो मेरो शब्दमा जहाँ कोही पनि बाहेक हुँदैन। यसकारण सबै विचार, सबै मानिस, सबै समुदाय, सबै जाति, सबै भूगोलको समान हिसाबले पीडा र अनुभूतिहरूको बोध गर्ने लेखन भयो भने त्यो समग्र ह्युमेनिटिजलाई चाहिँ ठुलो भर दिने हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। यता भारतमा इन्द्रबहादुर राई धेरै ठुलो नाम हुन्, उनलाई धेरैले पछ्याउने पनि गरेका छन्, उनलाई शिखर पुरुषकै रूपमा लिन्छन्। नेपालमा उनलाई कसरी लिने गरेको छ? होइन, भारत होस् कि नेपाल होस्, उहाँलाई अत्यन्तै सम्मानित साहित्यकारमध्ये एकजना मानिन्छ र नेपाली समग्र नेपाली साहित्यकै अत्यन्तै अग्रज लेखकको रूपमा उहाँलाई मानिन्छ। हिजोआज मात्रै अलिकति हाम्रो दुईवटा देशको राजनीतिका कुराले गर्दाखेरि यताकोले भारतीले साहित्यकार भनेर जोड गर्नुपर्ने अवस्था आयो। नेपालतिर पनि त्यसो भनिदिने किसिमको एउटा फर्मेलिटीको कुराहरू आयो। तर नेपाली साहित्यको भनेको त अब यो क्रस बोर्डरको लिटरेचर भनेको जस्तो यो नेपाली साहित्यको त सीमा हुँदैन। खालि के हो भने भारतमा बस्ने नेपालीले लेख्यो र नेपालको नेपालीले लेख्यो भन्ने मात्रै हो। अङ्ग्रेजी साहित्य त झैँकोले लेखेको पनि उही भने हो यही। त्यसकारण इन्द्रबहादुरलाई भारतीय साहित्य नेपाली साहित्यको मात्रै ठुलो खम्बा भन्नु अन्याय हुन्छ। समग्र नेपाली साहित्यको एकजना ठुलो र बलियो खम्बा थिए, जुन खम्बा आज ढल्न जाँदा नेपाली साहित्यलाई अपूर्णीय क्षति चाहिँ भयो। इन्द्रबहादुर राईसितको कुनै पनि घटना स्मरण गर्नु पऱ्यो भनेदेखि तपाईँ कुन गर्नुहुन्छ? त्यस्तो छैन, मैले अघि यहाँ कालिम्पोङको साथीहरूलाई पनि भने, म साह्रै भावुक मान्छे होइन रहेछु। त्यसकारण इन्द्रबहादुर राईले पनि लेख्नु भएको कुरा अघि पनि मैले सुनाएँ, ईश्वर वल्लभसँग भेटेर छुट्टिँदा चाहिँ ईश्वर वल्लभ नि रुरु जस्तो गर्छ अरे, उसलाई पनि रुरु जस्तो लाग्छ अरे। मसँग भेटेर अब कहीँ लाजौँ, हुन्छ दाजु गाडी तयारी छ भनिहाल्छु अरे म, कुनै फिलिङै पो छैन अरे, नाउँ भइराखी राखेर भएको चाहिँ होइन है। लेखा कर
जस्तो हामीले के लेखिदियो जन्मे रमिता छ जस्ता चर्चित उपन्यास र विपना कतिपय आज रमिता छ जस्ता चर्चित उपन्यास र विपना कतिपय जस्ता कथा सङ्ग्रहहरू दिने उनै इन्द्रबहादुर राईको यो अन्तिम शवयात्रा निस्किरहेको छ। उनलाई श्रद्धाञ्जली अर्पण गर्न अहिले दार्जिलिङ सहरमा उनको शवयात्रा परिक्रमा गराइने काम भइरहेको छ। ठिक 12 बजी बजेर 5 मिनट जाँदा उनको घरबाट शवयात्रा निकालिसकेको छ भने अहिले सहरका विभिन्न मार्गहरू हुँदै परिक्रमा गराएपछि उनको शव गोर्खा दुःख निवारक सम्मेलन भवनमा लगेर राखिनेछ, जहाँ अन्य आम मानिसहरूले पनि उनलाई श्रद्धाञ्जली दिन सक्नेछन्। उनलाई त्यहाँ श्रद्धाञ्जली दिएपछि हिन्दू परम्परा अन्तर्गत सहर माझमा रहेको हिन्दू शमशान घाटमा लगेर उनको अन्तिम संस्कार गरिने भएको छ। हामी खोजखबर अन्तर्गत उनको यो शवयात्राको क्रममा धेरै साहित्य अनुरागी व्यक्ति विशेषसँग कुराकानी गर्दै यो पूर्ण कभरेज प्रस्तुत गरिरहेका छौँ। नेपाली भाषी भारतीय गोर्खा जातिका उनी गौरव शिखर हुन्, युग पुरुष, साहित्यका धरोहर, र उहाँको अवसान पश्चात जुन रिक्तता हुन्छ त्यो रिक्तता पूर्ण गर्न विरलै होला, सायद असम्भव त म भन्दिनँ तर सम्भावना थोरै कम छ। र उहाँसँग एउटा सिङ्गो एउटा संसार नै आज रोइरहेको हामी अनुभव गर्दछौँ, र उहाँ जस्तो प्रतिभा सम्पन्न, उहाँको देहको अन्तपछिको अनन्त स्मृति जुन हुन्छ, उहाँको कृतिहरूमा त बाँचेकै हुन्छन्। तर एउटा कुरो चाहिँ, साहित्यप्रति त उहाँको अवधान अभूतपूर्व छ है। उहाँको जुन एउटा लेखन, उहाँले दिनुभएको साहित्यको जुन भण्डार छ त्यो त अपरिमित छ, त्यो त पराकाष्ठमै भन्न पऱ्यो। र मलाई जहाँसम्म लाग्छ, तर उहाँले एउटा साँचेर राखेको थियो, उहाँको एउटा सपना थियो जीवित कालमा नै, त्यो सपना चाहिँ अहिले सन्दर्भ नभए तापनि तर त्यो सुप्त उहाँले जहिले पनि त्यो भन्न चाहेको थियो आफ्नो लेखहरूबाट, प्रत्यक्ष रूपमा नभने तापनि। तर मसँग जब एकान्तमा उहाँ हुनुहुन्थ्यो, उहाँले मलाई भन्नुभएको यहाँ दार्जिलिङमै कि उहाँको एउटा जुन सपना छ र हामीले गर्दै गरेको जुन काम छ, मनबहादुर मुखिया हामीले साहित्यदेखि लिएर र स्वशासनको जुन एउटा सपना थियो उहाँको है, उहाँको जीवितकालमै पूर्ण हुन्छ भने हामीले सपना साँचेका थियौँ। तर उहाँप्रतिको साँचो श्रद्धाञ्जली साहित्य लेखन मात्र होइन, तर आफ्नो छुट्टै एउटा प्रशासन होस्, आफ्नो राज्य होस् भन्ने उहाँले तीव्र एउटा आकाङ्क्षा राख्नुभएको, त्यो परिपूर्तिमा मात्र उहाँको आत्माप्रति एउटा साँचो श्रद्धाञ्जली हुन्छ भन्ने मैले सोचेको छु। इन्द्रबहादुर राई व्यक्तिभन्दा बेसी विचार हुन् र विचारको अन्त कहिले पनि हुँदैन। प्रत्येक समयमै इन्द्रबहादुर जस्ता व्यक्ति
जन्मिरहनु सम्भव पनि छैन अहिले यति नै ल ठुलै क्षति हो अपूर्णीय क्षति हो यसबारेमा हिजो पनि मैले भने यतिखेर इन्द्रबहादुर राईलाई विभिन्न मानिसहरूले यहाँ श्रद्धाञ्जली दिइरहेका छन्। यसरी नै श्रद्धाञ्जली दिने क्रममा हामीसित अधिवक्ता अमर लामा पनि हुनुहुन्छ अनि हामी उहाँबारे पनि कुराकानी गरिरहेका छौँ। अमर लामाजी, इन्द्रबहादुर राई सरको समाज र साहित्यप्रतिको योगदानबारे छोटो टिप्पणी दिनुपर्दा के भन्नुहुन्छ? अब सर हाम्रो लागि सबै क्षेत्रमै सर थिए है। अब व्यक्तिगत रूपले भन्नु हो भने त हामीलाई स्कुलमा पनि पढाउनु भयो क्लास फाइभमा, त्यसपछि कलेजमा हुँदाखेरि इलेभेन टुवेल्भमा पनि उहाँले पढाउनु भयो। र इन्द्रबहादुर सर चाहिँ हाम्रो लागि शिक्षामा मात्रै साहित्यमा मात्रै नभएर शिक्षामा पनि उहाँ साँच्चै हाम्रो गुरु थिए। अनि साहित्यमा त अब हाम्रो के भन्ने, एउटा नेपाली भाषा जगतको त एउटा अब नक्षत्र है। आज यो जुन चाहिँ उहाँको यो सब यात्रामा म देख्दैछु है, सरकार पक्षबाट खासै केही यहाँ उहाँलाई सम्मान दिएको देखिएको छैन। यो दुःखको कुरो हो, तर सर हाम्रो निम्ति एउटा सम्पत्ति, एउटा हाम्रो अब आदरणीय गुरुवर थिए। अनि साहित्यमा मात्र नभएर इन्द्रबहादुर राई राजनीतिको पनि हाम्रो गुरु थिए। र मलाई आज 1980 साल 8 अगस्त सुकिया पोखरीमा जातीय अस्तित्वको निम्ति छुट्टै राज्यको प्रश्नमाथि एउटा सङ्गोष्ठी र त्यहाँ सर प्रमुख वक्ता हुनुहुन्थ्यो। हामी त्यति बेला नर्थ पोइन्टमा फर्स्ट इयरमा पढ्थ्यौँ, तर हामी भलेन्टियरको रूपमा त्यहाँ गएका थियौँ। र आज हामीलाई याद आउँछ है, सरहरूले त्यतिखेर मदन थापा, इन्द्रबहादुर राई उहाँहरूले एउटा बङ्गालदेखि अलग्गै दार्जिलिङलाई एउटा छुट्टै प्रशासनिक व्यवस्था हुनुपर्छ अथवा एउटा छुट्टै राज्य हुनुपर्छ भनेर सरहरूले नै यो 1980 को दशकमा सुरु गरेको थियो। र आज यो सबै कुरो याद आउँछ हामीलाई। र हुनु त 91 वर्षसम्म उहाँ अब एउटा अथक उहाँले परिश्रम गरेर हामीलाई धेरै चिज दिएर गए। र आज फेरि इन्द्रबहादुर राई जिउँदो भएर फेरि हामीलाई केही दिनुपर्छ भन्नु हामीले उहाँलाई अन्याय हुन्छ, तर यो हुँदाहुँदै पनि दार्जिलिङ अथवा सम्पूर्ण नेपाली साहित्य क्षेत्रलाई एउटा ठुलो क्षति, अनि सम्झेर ल्याउँदा विस्वाद लाग्छ अब सर रहेनन् हाम्रो माझ। र सरको आत्माले है एउटा शान्ति पाओस्। र मैले अहिले साथीहरूसित दाजुहरूसित पनि बात गरेँ, अब एकचोटि एउटा शोक सभा चाहिँ राम्रो किसिमले सरलाई सम्मान दिएर हुनुपर्छ भन्ने एउटा हामी त्यस्तै विचार गर्दैछौँ। जन्मेर कोखमा कसैको हुर्कन्छ काखमा कसैको भाग्यको लेखा कस्तो भाबीले के लेखिदियो। जन्मेर कोखमा कसैको कुर्कन्छ काखमा कसैको भाग्यको लेखा कस्तो भाबीले के लेखिदियो। जन्मेर कोखमा कसैको कसले छोडेको कसको नसो हो जिन्दगीको आलो नाना
नेपाली साहित्यका महान साहित्यकार इन्द्रबहादुर राई अन्तत पञ्चतत्त्वमा विलीन भए। 91 वर्षको उमेरमा उनको देहान्त भएको हो। नेपाली साहित्यका एकजना महान साहित्यकार इन्द्रबहादुर राईको निधनमा आज हजारौँ मानिसहरूले उनलाई श्रद्धाञ्जली अर्पण गरे। इन्द्रबहादुर राई तेस्रो आयाम अनि लीला लेखनका प्रणेता हुन्। नेपाली साहित्यका निम्ति उनले धेरै बहुमूल्य कृतिहरू सुम्पेका छन्। उनी आज सशरीर बिते पनि उनी कृतिहरूमा नेपाली साहित्य र समाजको निम्ति युगौँ युगसम्म जीवित रहनेछन्। कसले छोडेको कसको नसो हो जिन्दगीको अनौठो नाता को आफ्नो को हो बिरानो के होला यो रगतको नाता के होला यो रगतको नाता।